हेलो गाइस, सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ शनिबार र आइतबार छुट्टी हुने भएको कारणले गर्दा सौम्या दिदीको पनि छुट्टी भएको कारणले हामी चाहिँ आज यसो ड्राइभ पिकनिक जस्तो पनि हाइकिङ जस्तो पनि माथि जगडलमा जानको लागि प्लान बनाएको छौँ। अनि म चाहिँ भर्खर उठिरहेको छु। सौम्या दिदी चाहिँ के भन्न थाल्नु भएको छ। If you're tired, down to the wire, don't wanna pray, but you wish you did. And if you're lost, stuck in your thoughts, keep coming back to the same old sin. Well, friend, I tell you, I've been there before. Awake at 3 a.m. wishing for more. This life is full, this hope is sure, and I don't feel so lost anymore. Through fire and water, I'll look to the Father, 'cause life is so much better than before. In your arms, in your arms, oh. If your pride comes in the night, whispering words like a gentle breeze, you start to cave, now it's too late. You walk the road and it burned your feet. Well, friend, I tell you, I've been there before. Awake at 3 a.m. wishing for more. This life is full, this hope is sure, and I don't feel so lost anymore. Through fire and water, I'll look to the Father, 'cause life is so much better than before. In your arms, in your arms, oh. When my mind's on the flesh, it leads me to फाइनल तपाईहरुले चाहिँ हाम्रो फर्स्ट रेसिपी चाहिँ देखिसक्नु भएको छ, ब्रेड चप। अनि त्यसको रेसिपीहरु पनि तपाईहरुलाई चाहिँ डिटेल्समा त्यहाँ छ। अनि अझै डिटेल्समा चाहियो भने चाहिँ लाइक कमेन्ट गर्नु होला, सब्स्क्राइब गर्नु होला। उहाँ बनाउने मान्छेको नम्बर चाहिँ म अवश्य तपाईहरुलाई दिन्छु। के हो नम्बर दिन्छ समीरो? नम्बर दिइदिन्छु। अनि अनि चाहिँ अहिले मुख धुइसकेको छु मैले चाहिँ। नम्बर दिने भन्छ यसले त मेरो। अनि सौम्या दिदीको चाहिँ त्यो बन्दै छ। अनि अरू बन्दै गर्दा हामी अवश्य अरू केही गर्नेछौँ। फोन नम्बर नदिनु रे, इन्स्टा आइडी चाहिँ म त्यहाँनिर लिङ्क गरेर राख्दिनँ। फेरि मैले दिनुभन्दा अगाडि तपाईँहरूले भेटाइसक्नुहुन्छ। पहिला मलाई सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, अनि मात्र म तपाईँलाई लिङ्कहरू सेयर गरिदिन्छु भनेर भन्छु म चाहिँ। यो चाहिँ सौम्या दिदीको ह्यान्डमेड लाभा, ह्यान्डमेड लाभा। अक्टोपसको सेप पो दामी देख्नु। के मन पर्दैन त सोध्दैन। हेर्नुहोस् है, सौम्या दिदीले सोध्दै हुनुहुन्छ मलाई के चाहिँ मन पर्दैन भनेर। अक्टोपस दामी देखेको र साथीहरु अक्टोपस हेर्न आऊ। खतरा देखेको है। फाइनली हाम्रो अक्टोपस इज रेडी टु इट। अनि अनि अब चाहिँ हामी यसो बाहिरको केही सामान किन्न आएका छौँ। सौम्या दिदी चाहिँ बनाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ वाटरमेलन किन्न जान लागेको होइन। हो कि होइन? हो कि होइन? हो कि होइन? हामी वाटरमेलन किन्न जानला हो कि होइन? के हो वाटरमेलन किन्न आएको। यहाँ वाटरमेलन चाहिँ जम्मा यति मात्र रहेछ। यति मात्रै हो यहाँनिर, अरू छैन। गोलो भन्नु भएन उहाँले। यहाँ त चेप्टे चेप्टेमा छ त। यति मात्रै हो, अरू छैन। साथीहरू
यहाँनिर चाहिँ वाटरमेलन अलिक सानो रहेछ। हामी चाहिँ मान्छे ठुल्ठुलो छौँ, धेरै छौँ। एउटा त्यतिले सानोले पुगेन भने हामी अर्को पसलतिर जाँदैछौँ। अर्को पसलमा चाहिँ हामीले भेटाउनु पर्ने हो, भेटाएन भने अलरेडी उद्घाटन रहेछ। यहाँ पनि त्यत्रै हो क्या? यो चाहिँ अलिक ठुलो हो कि हो कि खोइ थाहा छैन, मलाई थाहा हुँदैन। ए हेर्न सक्नुहुन्छ तपाईँहरूलाई कुन ठुलो लागिरहेछ यसो आएर किन्नु होला। यो गोलो हो, उठाएर उठा त तिनीहरूभन्दा यो गोलो देखिरहेको छु म त है। तर गोलो लाने हो अनि गोलो भन्नुभयो नि त, तर यो सानो भयो नि त हो। तर सानो भए पनि गोलो उयो भयो भने त पिस पार्दा ठुलै हुन्छ होला, चेप्टे भन्दा चाहिँ भन्छु हुन्छ होला। कति छ गर्न लगाउ त यो विकास भाइ। ओ विकास भाइ हेलो जय मस्ते। कवल कस्तो जय बसी नाइस जय मस्ते। हाम्रो चाहिँ कति भएछ यसको? यो कति 80 रुपैयाँ भयो त? 80 रुपियाँ किलो रे 100 किलो हजुर 165 हजुर 165 को 165 को भएर हाम्रो ल लगाइदिनु पर्यो हामीहरूलाई। फाइनली गाइज हामीहरूले चाहिँ वाटरमेलन चाहिँ पाइसकेका छौँ। 165 मात्र गोलोको। तपाईँहरू पनि आएर लिन सक्नुहुनेछ। यो गर्मीमा खानु होला। लोकेसन ठ्याक्कै यहाँ तालिङ चोकको रेस्टुरेन्ट पसल। यस जुन पसल देख्नुहुन्छ त्यही भन्न। अबि कपालको के भएको मेरो? अब म एकछिन क्युआर गर्छु अहिलेको लागि। बाइ बाइ। ल फाइनली गाइज हामी सबैजना रेडी भएर चाहिँ हामी चाहिँ रोडमै पुगिसक्यौँ। हाम्रो आउटफिट चेक चाहिँ यसरी हुनेछ। सौम्या दिदी देखिरहनु भएको छ $1 million आउटफिट। यस सचिना कोरोना। अनि यो चाहिँ हामी चाहिँ 2026 मा छौँ हैन, यो चाहिँ 90s मै छ। यो चाहिँ मेरो। अनि हामी चाहिँ निस्किसक्यौँ। हाम्रो यात्रा सुरु भइसकेको छ। यात्राको अन्त्य हुनुपर्छ। तिमीहरूलाई छाता बोक्न अल्छी लाग्छ। हामीहरूलाई छाता बोक्न अल्छी लागेर हामी बरु घामले डढ्न मन पराउँछौँ, छाता बोक्न मन परायो। म डढिदिन्छु आज एक दिन चाहिँ बोक्न सकिरहेको छुइनँ। मैले बोकेन अब होस् केही पनि हुँदैन। अहिले भरे कसले बोकेको छाता म त बोक्दिनँ। हाम्रो चाहिँ यसरी हामी यति 4 जना मात्र छौँ। हामीले इन्भिटेसन चाहिँ धेरै साथीहरूलाई दिएका थियौँ, तर सबैजना चाहिँ व्यस्त हुनुहुन्छ। त्यसरी हामी 4 जना मात्र भयौँ। ठिकै छ, केही पनि हुँदैन। अनि हामी अलि अगाडि गएर हाम्रो भ्लग चाहिँ कन्टिन्यू हेर्दै जानु पर्यो। बाइ बाइ गाइज। होइन हामी चाहिँ हिँड्दा हामी यहाँ सहयोगी स्कुल अगाडि आइपुगिसक्यौँ। कस्तो भइरहेछ मोटी आइज न। केही बोल्न चाहनुहुन्छ? केही दुई शब्द ल है हामी चाहिँ फाइनल्ली यसो इन्ट्री भइसकेको छ। हेर्न सक्नुहुन्छ अगाडि पछाडि सबै रुखै रुख छ। अनि चाहिँ यसो हाम्रो पनि कताको परिवार हो चिनेनौँ, तर गीतद्वारा चाहिँ हामीले थाहा पायौँ हाम्रो परिवार रहेछ भनेर। हो कि होइन सौम्या दिदी? कुन गीत बजिरहेको थियो गाइदिनु त? मेरो स्वरले होइन त्यही स्वर कलवरीमा क्रुसको छाया छ। के हो रे सचिना? कलवरीमा क्रुसको छाया छ। मोटे अब तिम्रो बारी। कलवरीमा क्रुसको छाया छ। हाम्रो चाहिँ यात्रा अगाडि बढिरहेको छ। ट्याङ ट्याङ। ल पोज साथीहरू पोज। ट्याङ ट्याङ। ल ल ल ल ल पुरै ल स्टाइलिस यस। चाहिँ रमाइलो भइरहेछ एकदम। आजको दिन चाहिँ राम्रो हुँदैछ। राम्रो हुँदा 1:30 भइसकेछ। अनि हामी जाने भनेको 11 बजे। अनि 11 बजे जानु भनेको 10:30 बजे तरकारी लिन गएको। ठिकै छ। सामान लिन गएको। हामी 2 बजेसम्म त धेरै आइटम बनायो नि त। 2 बजेसम्म त हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ होला। एकैछिनमा भुटिहाल्यो त्यो त। हेर्दै जानु होला। हेर्नु त हो आनन्दको ठाउँ छ। तपाईँहरूलाई पनि आउन मन छ भनेदेखि आउन सक्नुहुन्छ।
यति राम्रो राम्रो मान्छेहरू चाहिँ हाम्रो यहाँ जगडोल एरियामा बस्नुहुन्छ भन्दै त्यसै भन्दै गएँ कति धेरै कुराहरू चाहिँ मैले यत्तिकै भन्दैको छु सिरियसली नलिदिनु होला अगाडि पनि धेरै भनिसकेको छु राम्रो छ आनन्दको छ हेर्न सक्नुहुन्छ माथि पनि राम्रो हेर्न सक्नुहुन्छ देखाएको यस त रोस्टर्स अहिले भरेको हो क्या अनि अहिले रोस्ट यस्तो दामी दामी रोस्ट हुन्थ्यो ल हाम्रो चाहिँ कन्टिन्यू हेर्दै जानु होला अब चाहिँ हामी एकछिन हामी साथी गफ गर्नेछौँ धेरै दामी यहाँ चलिरहेको हामी एकदम थेरापीमा आएको छौँ यस तर कस्तो आनन्द आइरहेको हेर्न सक्नुहुन्छ उहाँहरूको कपाल हल्लेर पनि नहल्ले पनि छोड्नेहरूले गरौँ न हलाइदिनुहोस् न हावाले हो हावाले नै हो कस्तो मजाको है गाउँहरू त कस्तो राम्रो देखिरहेछ चिज यस मोटी चिज वन्स अगेन सबिना दिदी बटर क्र्याकर गाइज हामी चाहिँ होइन मैले चाहिँ बिहान यस्तो जगडोल भने तर हामी चाहिँ जगडोल होइन यता कपनको डाँडा जाँदैछौँ अनि हामी जगडोलको डाँडा चाहिँ निस्किसक्नुहुन्छ हामी चाहिँ त्यो डाँडाबाट हेर्न सक्नुहुन्छ यो डाँडाबाट चाहिँ हामी यताको डाँडा जाँदैछौँ अनि हेर्न सक्नुहुन्छ भ्यू दामी छ वा त्यो राम्रो वा सबिना दिदी यसो एडभर्टाइज गर्नु न त अलि ठुलो सरले सादीमा विला क्याफे यस हस् हामीहरू अनि क्यारोल हेर्न आउँछौँ है तपाईँहरूलाई अरू केही बोल्न मन छ तपाईँलाई उहाँहरू निशब्द हुनुहुन्छ बोल्ने मै मात्रै हो मै बोल्छु किनभने यो मेरै भ्लग हो ल अब चाहिँ हामी हाम्रो फाइनल डेस्टिनेसनतिर पुग्ने बेलामा हामी फेरि कन्टिन्यू गर्नेछौँ गाइज फाइनल्ली हामी चाहिँ हाम्रो डाँडा गएको छौँ हेर्न सक्छ हामी यही डाँडामा जाने हो स्वागत गरिरहेको छ कि आमामामा त्यस्तो नभन न मलाई स्वागतै गरे जस्तो लागिरहेछ हो कि होइन स्वागतै गरे हो क्या यस्तो यस्तो खतरा हावा आइरहेको कपाल त सबिना दिदी यस्तो साह्रो खालको स्टाइल गर्नु न यस्तो र सबैजनाले ल 1 2 3 को मोटे ल फाइनल्ली हाम्रोमा जाने हो माथि पुगेपछि अब हामी यस्तो छ बाटोहरू उताको डाँडा कट्यौँ अनि यताको डाँडामा जाने हो तपाईँहरूलाई लट्ठी चाहियो म त कानै सुन्दिनँ उहाँहरूले के भन्यो के भन्नुभयो वा हेर्न सक्नुहुन्छ कस्तो राम्रो फाइनल्ली हामी चाहिँ आइपुग्यौँ अनि माथि डाँडामा जाने हो हामी चाहिँ त्यहाँको त्यो डाँडा कटेर चाहिँ हामी यो डाँडामा जानु लागेको उहाँहरू चाहिँ हिँड्न नसकेर बिस्तारै आउँदै हुनुहुन्छ
अब हामी यत्रो उकालो चढ्न लागेका छौँ हामीसँग रहनु नै होला बाई बाई मोटी बाई गर्न बाई र चाहिँ यहाँनिर नेपाली रोडी छुँदैछ अडिसन सुरु हुँदैछ सबिना दिदी टिबल वाह कस्तो राम्रो हावा चल्यो अब चाहिँ पस्दिनु न लाइनमा ल मोटीको चाहिँ खोइ त मेरो चाहिँ पोज कति धेरै राम्रो हावा वाह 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 आजको ब्लग त धेरै लामो हुन्छ एकदिन होला हेर्न सक्नुहुन्छ उहाँहरू चाहिँ हो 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 प्रशंसाको गीत गुनगुनाइ रहेछ सुन्नुभयो त गुनगुनाको निलो आकाशले सेतो बादलले मने गर्न त शीतल हावाले मनै छुने शीतल हावाले यसको प्रशंसाको गीत गुनगुनाइरहेछ लेट्स गो एउटा वाटरमेलनको सिट रोप्ने यहाँ go go Andrew go फाइनल्ली हामी अब 1-2 मिनटको डिस्टेन्समा छौँ भन्छ यत्रो चढेर आयौँ हामीहरू ए भरिङ पनि रहेछ यता हामी चाहिँ तर हामीलाई चाहिँ हाइकिङ गर्न मन लाग्यो यस्तो बाटो आएको हामी चाहिँ यहाँ माथि हो जाने हो कस्तो लागिरहेछ मोटे यहाँसम्म आएर तिमीलाई तपाईँलाई कस्तो लागिरह कस्तो लागिरह गर्मी रे ऊ गर्मी मलाई डराउनु Finally, we are almost there. There, okay, there. Oh, यहाँ चढ्न सकेन अब धकाला त धकाला वो साथीहरू वाह फाइनली घुम्दैनौँ त सपना दिदी ए अझै उतारे तर जस माथि चाहिँ पुग्यौँ हामी यत्रो पार गरेर वाह यहाँ पानपुर चटपट पसल पनि रहेछ हाम्रो डेस्टिनेसन चाहिँ अझै माथि छ लेट्स गो guys finally we are on our final destination सम्झाइदिए सबजनालाई एक राउन्ड हान्दिनु कस्तो राम्रो देखिरहेछ यहाँबाट घुम्नु न घुम्नु मोटी सचिना टर्न अराउन्ड ये यस्तो राम्रो ठाउँ यस्तो राम्रो ठाउँ Wow! हामी चाहिँ हाम्रो फाइनल ठाउँ वाउ
We are here! Wow! दामी! आहा! ल तिमीहरू नि बस रहेछ। अनि आज हामी चाहिँ यस यो ठाउँ दामी। आहा राम्रो छ राम्रो। आउनुहोस् तपाईँहरू पनि यहाँनिर। म चाहिँ एकछिन एउटा फुल टिप्ने काम गर्छु। साथी हुनुहुन्छ कति धेरै राम्रो फुलहरू। हजुर पाहुना है साथीहरू बचाऊ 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 हो केयरफुल। हामी चारजना खुट्टाले एउटा खुट्टाले टेकिरहेछौँ। टेक्देऊ न टेक्देऊ न। यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ राम्रो होला फुल लिएर आएको छु। ल हाम्रो फाइनल डेस्टिनेसन चाहिँ हाम्रो अब बिस्तारै तयार हुँदैछ। रेडी भएपछि हामी फेरि पनि सुरु गर्नेछौँ हाम्रो ब्लगलाई। बाई बाई। हामी चाहिँ आइसकेका छौँ शर्मिला अनि हाम्रो जानु बहिनी के अरे करुणा र सक्षिना। शर्मिला फेरि 3टा भयो। यो रुखहरू तर साह्रो राम्रो देख्ने। सौम्या दिदी अरू पोज मोटी। ल हामी सबैजना मिलेर गाउँ। मलाई घाम हामी सबै मिलाउँदैछौँ। हेर्नु वाटरमेलन कट गर्दै हुनुहुन्छ। 1 2 3 गो। यहाँ चाहिँ हाम्रो छ वाटरमेलन। यहाँनिर छ ब्रेड चप। यता छ हाम्रो फिस चिप्स छ कुरकुरे छ मासु निकालौँ। वाउ फ्राई राइस छ विथ ससेज। अनि यहाँ चाहिँ हाम्रो सस छोपेको मैले पोकिन्छ भनेर यहाँ चाहिँ हाम्रो वाउ अक्टोपस सेपको ससेज छ। अनि यहाँनिर चिकन अनि यहाँनिर चाहिँ हाम्रो सस वाउ। अनि यहाँ चाहिँ हाम्रो फाइनली कोक छ। अनि हाम्रो यहाँ ग्लास ये शीतलानु शर्मिलावाले पर्दला काठुकैमा लाग्यो घाम सन्दकपुरमा कुहिरो ड्याममा मुकुटको कासघारी। अब चाहिँ हामी के गर्नेछौँ 1 2 3 गो। कस्तो छ खाना साथीहरू? दामी। साथीहरू फेरि
आनन्द सपना दिदी त कस्तो More than that, I'm so blessed वाह for today. केही दुई शब्द मैले चाहेको यसले के भन्नु भनेर बुझेर भन मेरो योगदान तपाईँको केही छैन अल गुड मेरो पालि अलवेज फिट एन्ड फाइन यति आनन्दको ठाउँ यति राम्रो मान्छेहरूसँग सेवा गरौँ यो ट्राई गर्ने के भएर चाटेको चाटे हुन्छ हामी चाहिँ यसरी कन्टिन्यू नै छ हेर्दै जानु होला अहिलेको लागि चाहिँ बाई बाई यो अहिले खोलौँ के एकछिनमा यो अहिले खोलौँ के एकछिन एएसएमआर गरेर नजिक ल्याएर खै मोटीको रहेछ अलिक मस्त हाने मस्त ओहो कति दिन भयो नखाएको वाह ल सपना दिदीको ग्लास ल ल सबजनाको चियर्स हस् सबै चेयर्स गर्ने एउटा सबै चेयर्स गर्ने ल अझै ताल गरौँ न यस्तो गरेको फोटो खिच्छु माथिबाट बागमती देखियो एकछिन है ल सबैको सिधा राख ए मेरो यहाँ ल पक्नु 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 खिचेको छैन फोटो खिच्ने हो आजै हो ल नाइस आनन्द र चिसा खाँदा कस्तो भइरहेको यही चिसो भइरहेछ ल मोटे ल अब यो लिउ त ट्राई गरिहाल्ने कि एउटा एउटा ल गाइस सिकाउने सबैले बनाएको ससे चुप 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 ल पाउने पाउने यतिकै ल ल भयो भयो ल एउटा खानु यता यता हेर्नु त ल ल सबले खाएको एउटा खाएको यसो टोक्न मुखमा देखा न त्यहाँ होइन यसको यसको ल ए तिम्रो कस्तो मिठो भएको यो रेसिपी चाहिँ तपाईँले सिक्नै सस बनाउनलाई सपना दिदीले मिठो न मिठो धन्यवाद सपना दिदी मलाई जहिले मिठो बनाएर खुवाउन मनपर्छ हामी मिठो मानेर खाँदैछ मिठो छ मिठो मान्न खाने मान्छे भने मात्रै बनाउन लाग्छ अब पालिरहेको छ ब्रेड छ ओके यो ए। चाहिँ ल यस्तो यस्तो गर्नु ब्रेड चप ल ए ए ए हो ल बाइट लिएको ल ल बाइट लिएको साँच्चै बाइट ल मोटी बाइट यो खुर्सानी हो है किन खाउँछ अब चाहिँ हाम्रो पाली छ ससेज विथ फ्राई राइस
एकछिन है दिदी तपाईँबाट ल अब चाहिँ हामी अक्टोपस खाँदैछौँ कस्तो छ स्वाद जुस आयो जुस आएन दादाको उदार गर्दा फाइनल अब हाम्रो एउटा लास्ट डिस बाँकी छ अझै चिकन एउटा चिकन लिने हो पाली पाली खाएर ल यो चाहिँ हाम्रो मोटीले बनाउनु भएको एक्सप्रेसन है यसो के त्यो टिकटकमा देखाएको छैन यस्तो मासु हुन्छ यो पनि मासु हुन्छ ल सचिनाको पाले मोटी हाम्रो सेफ गाइस यो चाहिँ साथीहरू यस्तो चिसो हतारबाट आउनुपर्छ If you're tired, down to the wire. Finally Don't guys, wanna we pray, are done but with you our wish you eating. And if you're lost, stuck in your thoughts, keep coming back to the same old भइसकेको छ अब केही एक्स्ट्रा ग्रोसरीहरू बाँकी छ अनि चाहिँ हामी खाँदै जानेछौँ अब चाहिँ हाम्रो साँच्ची कति बजिसक्यो भनेदेखि 5 बज्नलाई 11 मिनट मात्र बाँकी छ हेर्न This सक्नुहुन्छ life is full, this hope is sure. I don't feel so lost anymore. भिडियो बनाउने Fire फोटो and खिच्ने water, अनि गेम खेल्ने हाम्रो कार्यक्रम चाहिँ सकिसकेको छ अनि गेमहरू खेल्ने भिडियो बनाउने क्रममा चाहिँ हाम्रो चस्माको चाहिँ एउटा मलाई हेर्नु कस्तो राम्रो देख्छ कस्तो If your pride comes in the night, whispering words like a gentle breeze, you start to cave, now it's too late. You walk the road and it burned your feet. Well friend, I tell you I've been there before. Wake at 3 a.m. wishing for more. This life is full, this hope is sure. I don't feel so lost anymore. Through fire and water, I'll look to the Father, 'cause I'm just so much better than before. In your arms, in your arms. Oh, when my mind's on the flesh, it leads me to death, but you bring new life. Sin held me like a fetter, but your ways are better. You bring new life. Oh. सौमिना दिदीको मम्मी याद आउँछ मलाई के भएको मलाई This life is full, this hope is sure, and I don't feel so lost anymore. ये कौन लोग हैं मेरे हाथ पे आए Fire and ये तो water, I'll बहुत हिलने लगे ये लोग
if you're tired, down to the wire, don't wanna pray, but you wish you did. And if you're lost, stuck in your thoughts, keep coming back to the same old sin. Well, friend, I tell you, I've been there before. Awake at 3 a.m. wishing for more. This life is full, this hope is sure, and I don't feel so lost anymore. Through fire and water, I'll look to the Father, 'cause life is so much better than before. In your arms, in your arms, oh. If your pride comes in the night, whispering words like a gentle breeze, you start to cave, now it's too late. You walk the road and it burned your feet. Well, friend, I tell you, I've been there before. Awake at 3 a.m. wishing for more. This life is full, this hope is sure, and I don't feel so lost anymore. Through fire and water, I'll look to the Father, 'cause life is so much better than before. In your arms, in your arms, oh. When my mind's on the flesh, it leads me to death, but you bring new life. Sin held me like a fetter, but your ways are better. You bring new life. Oh, oh. This life is full, this hope is sure, and I don't feel so lost anymore. Through fire and water, I'll look to the Father, 'cause life is so much better than before. In your arms, in your arms, oh. In your arms, in your arms, oh. If you're tired, down to the wire, don't wanna pray, but you wish you did. And if you're lost, stuck in your thoughts, keep coming back to the same old sin. Well, friend, I tell you, I've been there before. Awake at 3 a.m. wishing for more. This life is full, this hope is sure, and I don't feel so lost anymore. Through fire and water, I'll look to the Father, 'cause life is so much better than before. In your arms, in your arms, oh. If your pride comes in the night, whispering words like a gentle breeze, you start to cave, now it's too late. You walk the road and it burned your feet. Well, friend, I tell you, I've been there before. Awake at 3 a.m. wishing for more. This life is full, this hope is sure, and I don't feel so lost anymore. Through fire and water, I'll look to the Father, 'cause life is so much better than before. In your arms, in your arms, oh.
is full, this hope is sure, and I don't feel so lost anymore. Through fire and water, I'll look to the Father, 'cause life is so much better than before. In your arms, in your arms, oh, in your arms, in your arms, oh. If you're tired, down to the wire, don't wanna pray, but you wish you did. And if you're lost, stuck in your thoughts, keep coming back to the same old sin. Well, friend, I tell you, I've been there before. Awake at 3 a.m. wishing for more. This life is full, this hope is sure, and I don't feel so lost anymore. Through fire and water, I'll look to the Father, 'cause life is so much better than before. In your arms, in your arms, oh. If your pride comes in the night, whispering words like a gentle breeze, you start to cave, now it's too late. You walk the road and it burned your feet. Well, friend, I tell you, I've been there before. Awake at 3 a.m. wishing for more. This life is full, this hope is sure, and I don't feel so lost anymore. Through fire and water, I'll look. हामी चाहिँ हाम्रो अन द वे जाने बाटोमा हामी हाम्रो फाइनल पेस होइन यो अरू पनि बाँकी नै छ। यो चाहिँ हाम्रो खै फोटो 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 गाइज कस्तो छ पिङ्क पिङ्क यो केटीहरू ललिपप ललिपप पिङ्क कलरको ललिपप म तपाईँहरूलाई किन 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 के हुन्छ मान्छेले अर्कै सेन्स बुझ्छ कि यो त्यसको सेन्स बुझ्नु भएन भने मलाई मेसेज गर्नु होला म भनिदिनेछु हामी चाहिँ यस्तो राम्रो ठाउँ छोडेर अब हामी घरतिर जाँदैछौँ। गाडीको बाटो रहेको छ यस्तो। If you're tired, down to the wire, don't wanna pray, but you wish you did. And if you're lost, stuck in your thoughts, keep coming back to the same old sin. फाइनल्ली गाइज हामी चाहिँ यत्रो उकालो झरेर फेरि हामी फाइनल्ली हामी तल जुन ठाउँबाट चढेको त्यही ठाउँ फर्किँदैछ। बाटो यस्तो छ यस्तो चिप्लिरहेको हेर्न सक्नुहुन्छ। बाटो चाहिँ यस्तो भिरालो छ अनि यहाँ यस्तो चिप्लिने भएर चाहिँ गाह्रो परेको हो, नत्र त्यस्तो गाह्रो पर्ने थिएन हामीले चप्पल लगाएको भएको कारणले। जस हामी ओर्लिँदैछौँ। आजको दिन चाहिँ एकदम रमाइलो भएको छ। ल हामी तल पुगेर अवश्य भ्लग जारी गर्नेछौँ, हेर्दै गर्नु होला। बाई बाई। फाइनल्ली गाइज हामीहरूको चाहिँ ओर्लिने काम चाहिँ सकिएको छ। सौर्य दिदी र करुणा चाहिँ ओर्लिसक्नु भएको छ।
सचिना र म चाहिँ पाकी हिँड्दैछौँ फाइनल। हाम्रो सकिसकेको छ यस्तो घना एडभेन्चर। अनिसा हो स्ट्रङ नभएको त माटो अनि हामी चाहिँ माटो रोड हामी चाहिँ अब रोड निस्क्यौँ। हाम्रो आजको चाहिँ कस्तो कस्तो भयो तपाईँहरूलाई? आजको यो चाहिँ म इन्टरभ्यू गर्छु ल। हस् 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 हाम्रो आजको यो हाम्रो हाइकिङ ड्राइभ पिकनिकको अनुभव कस्तो भयो तपाईँलाई? एकदम दामी फ्रेस फ्रेस। है तपाईँ के भन्न चाहनुहुन्छ? एकदम राम्रो मेरो चाहिँ वाटरमेलन जस्तै फ्रेस। वाटरमेलन जस्तो फ्रेस हेल्दी धेरै रमाइलो भयो। हामी आएर फेरि फेरि आउनु पर्यो। कस्तो हिरोइन जस्तै बोला के हो? हिरोइन जस्तै देखिरहेछ। 90s खुट्टा देखाएको छैन, खुट्टा देखाएको खुट्टा। यो चाहिँ मेरो जुत्ता खिचौँ भने खोइ जुत्ता लाग्दैन साथी। एउटा खुट्टा दिनु, एउटा खुट्टा पछाडि राख, धेरै पछाडि राख। ल हाम्रो रोड चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू। अब चाहिँ हामी रोडमा आइपुगिसक्यौँ फाइनल्ली। अब हामी बिस्तारै बिस्तारै घर पुग्नेछौँ। घर नपुगेसम्म चाहिँ भ्लग हेरिदिनु होला। गाइज हाम्रो सपनाले चाहिँ लभ देख्नु भएको छ। कहाँ भनिदिउँ? कस्तो नदेख्नु भयो? देख्नुभयो फाइनल्ली। हामी चाहिँ यो रोडमा निस्किसक्यौँ। जेब्रा क्रसै आइपुगेछ। बनाऊँ न रेल बनाऊँ न हामी साथीहरू। झिक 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 25 पैसा झिक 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 रेलगाडी झिक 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 25 पैसा झिक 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 नझिक्ने छैन। के तपाईँ आज निलमा हुनुहुन्छ हो? हामी त तपाईँलाई गाइड पो गर्न आएको आज। तपाईँको म्याम चस्मा वेयर इज यर सनग्लासेस? इट ब्रोकन What is two pieces. What is broken? I don't understand English language. मुटु दुई टुक्रा भयो। मुटु जसरी दुई टुक्रा हुन्छ त्यसरी नै सर्नाइको My chasma broken, my heart also broken. You don't understand how much my heart paining. नेपाली बोल्नु ग्रामर नमिलाएको। Our heart is also paining. Yes or no? Yes. Oh yes. मेरो साथमा छौ। If you're tired, down to the wire. ल अब चाहिँ हाम्रो Don't wanna pray, but you सबजना wish विदेशी you मन पराउने did. मान्छेहरू हुनुहुन्छ। यसको तपाईँहरूले कुन धेरै हेर्नुहुन्छ? If you're यसो बोलिदिनुहोस् न ल्याङ्ग्वेज। Stuck in your एउटा thoughts, आफूलाई मनपर्ने शब्द। keep coming back to the same old sin. Konnichiwa. Arigato gozaimasu for watching my video. Bye bye. Thank you. Is this a word? Bye bye guys. Bye bye. That's it for today. Yes. If you're tired, down to the wire. Don't wanna pray, but you wish you did. And if you're lost, stuck in your thoughts, keep coming back to the same old sin. Well, friend, I tell you, I've been there before. Awake at 3 a.m. wishing for more. This life is full, this hope.
lost, stuck in your thoughts, keep coming back to the same old sin. Well, friend, I tell you, I've been there before. Awake at 3 a.m. wishing for more. This life is full, this hope is sure.